सत्यलाई खोजौं सत्यलाई खोजौं सत्यलाई खोजौं सत्यलाई खोजौं सत्यले हामीलाई स्वतन्त्र दिनेछन् सत्यले हामीलाई स्वतन्त्र दिनेछन् सत्य ख्रीष्ट हुन् सत्य ख्रीष्ट हुन् सत्य ख्रीष्ट हुन् सत्य ख्रीष्ट हुन् सत्य पवित्र बाइबल हुन् सत्य पवित्र बाइबल हुन् सत्यलाई खोजौं सत्यलाई खोजौं आज चाहिँ पहिलो भागमा जानेछौँ र यो इन्टरनेट चार्टको पहिलो भागमा चाहिँ हामी यो भाग र यो हामी अध्ययन गर्नेछौँ यो तिनवटा भाग र यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर एउटा ठुलो गोल है जो चाहिँ इटर्निटी भनेर यहाँ लेखेको हामी पाउँछौँ जसको सुरु नै छैन अनि यहाँनिर तपाईँहरूले देख्नु हुँदैछ द इटर्नल गड डेटोनोमी व्यवस्था 33:27 लेखेको छ कि परमेश्वर चाहिँ अनन्तकाल हुनुहुन्छ अनन्तकालको परमेश्वर भनेर हामीले त्यहाँनिर पाउँछौँ जसको सुरु छैन अनि योहन्ना 1:1-2 हामीले प्रभु येशु ख्रीष्ट हुनुहुन्छ जो चाहिँ वचन जो पनि अनन्तकालदेखि नै थियो भन्ने कुरालाई हामीले त्यहाँनिर पाउँछौँ अनि अनन्तकालको आत्मा पवित्र आत्मा जो हामीले हिब्रू 9:14 पाउँछौँ कि पवित्र आत्मा पनि इटर्नल गड त्रिएक परमेश्वरमा एक हुनुहुन्छ उहाँ पनि अनन्तकालदेखि नै हो भन्ने कुरा हामीले यहाँनिर पाउँछौँ अनि एपिसी 3:11 हामीले त्यहाँनिर पाउँछौँ अनन्तकालको परमेश्वरको अनन्तकालको योजना चाहिँ आफ्नो सृष्टिमा के थियो उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यमासम्म परमेश्वरको योजना आफ्नो सृष्टिमा के थियो भन्ने कुरालाई चाहिँ हामीले यो चार्टबाट हामी पाउन सक्छौँ र यो चाहिँ अनन्तकालको परमेश्वर जसको सुरु नै थिएन भन्ने कुरालाई आफ्नो सृष्टिबाट हामीले त्यो कुराहरू देख्छौँ भने र अब सृष्टिको बाइबल जो उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म जो परमेश्वरले आफ्नो सृष्टिको बारेमा सुरु कसरी भयो भन्ने कुरालाई त्यहाँनिर बताउनु भएको छ पवित्र शास्त्र बाइबल लिखित वचनबाट मानव जातिलाई आफ्नो योजना इटर्नल पर्पोज अनन्तकालको योजना उहाँले देखाउनु भएको छ भने हामी यसलाई खण्ड खण्ड गरेर हेर्नेछौँ र उत्पत्ति 1:1 यो एउटा सुरुको सृष्टि संसार हामीले देख्छौँ र यो संसार सुरु हुनुभन्दा पहिला यो पृथ्वीलाई परमेश्वरले बनाउनुभन्दा पहिला चाहिँ परमेश्वरले स्वर्गदूतहरूलाई बनाउनु भएको कुरालाई हामी देख्छौँ त्यो चाहिँ इजिकेल 28:15 हामीले गएर पढ्दाखेरि त्यहाँनिर पाउँछौँ कि लुसिफरको सृष्टि चाहिँ परमेश्वरले संसारभन्दा पृथ्वीलाई सृष्टि गर्नुभन्दा पहिला परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई हामीले त्यहाँनिर पाउँछौँ र यो सृष्टिमा परमेश्वरले कस्तो कस्तो खालको प्राणीहरू बनाउनु भएको थियो भनेर बाइबलमा वृत्तान्त रूपमा लेखिएको छैन धेरैजना लेखकहरूले भन्नुहुन्छ त्यहाँनिर पहिलाको पशुहरू जो डाइनोसर्स भन्ने पशुहरू हुनसक्छ जो चाहिँ जोहरू चाहिँ अहिले पृथ्वीको मुनि धरती तलबाट उहाँहरूले हट्टीखुट्टी चाहिँ त्यसरी भेटाएर त्यो हट्टीखुट्टीको अनुमानबाट चाहिँ त्यो पशुहरू चाहिँ यस्तो थियो होला भनेर साइन्टिस्टहरूले वैज्ञानिकहरूले त्यसरी आविष्कार गरेको कुराहरूलाई पनि धेरैचोटि देखाएको हामी पाउँछौँ र हामीले यो लुसिफर जो हामीले इजिकेल 28:12-19 पढ्दाखेरि त्यहाँनिर लुसिफरलाई परमेश्वरले आफ्नो प्रतिनिधित्व बनाएर यो पहिलो संसारमा सृष्टिमा परमेश्वरले राख्नुभएको कुरालाई हामीले त्यहाँनिर देख्छौँ अनि यो सृष्टि चाहिँ उत्पत्ति 1:1 जो लेखिएको छ
त्यो सृष्टिमा सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर त्यहाँनिर लेखेको छ र ओरिजिनल इङ्ग्लिस बाइबलमा चाहिँ त्यहाँनिर हेभेन्स भनेर लेखेको छ गड क्रिएटेड द हेभेन्स एन्ड द अर्थ भनेर लेखेको छ र यो स्वर्गहरू भन्ने कुराले चाहिँ माथि आकाशको घाम जुन तारा ग्यालेक्सीलाई पनि बताएको छ ब्रह्माण्डहरूलाई र पृथ्वी मात्र होइन र यहाँनिर लुसिफर परमेश्वरले राख्नु हुँदाखेरि लुसिफरले यो संसारमा जुन परमेश्वरको प्रतिनिधित्व भएर बसेको थियो त्यो धेरै साल बाइबलमा हजार हजार वर्ष त्यसरी बसेको कुरालाई हामीले एजेकल 28 अध्यायमा हामीले त्यो कुराहरू पाउँछौँ र तिनवटा प्रधान स्वर्गदूतमध्येमा लुसिफर चाहिँ एक थियो लुसिफरलाई हामीले हेर्दाखेरि बुद्धिले भरपूर भएका सुन्दरतामा सिद्धता अनि सङ्गीतकार थियो भनेर हामीले त्यो तिनवटा असल कुरालाई चाहिँ लुसिफरकोमा हामी पाउँछौँ र त्यो इजिकेलमा हामीले गएर हेर्दाखेरि लुसिफर साह्रै सुन्दर प्रधान स्वर्गदूत थियो भनेर हामीले पाउँछौँ जहाँनिर हिरा मतीले जडिएका स्वर्गदूत थियो भनेर हामी पाउँछौँ तर उसले आफ्नो मर्यादामा नबसेर उसले घमण्ड गर्यो परमेश्वरको सिंहासनमाथि उसले माथि आफूलाई पनि उचाल्यो र परमेश्वरको जग्गामै जाने उसको जुन एउटा उसको जुन मनभित्र त्यो उसकोमा त्यो खालको मनमा उत्पन्न हुँदाखेरि चाहिँ ऊ गिर्यो गिर्दाखेरि चाहिँ हामीले एसया 14 अध्यायको 12 पददेखि लिएर 16 पदसम्म पढ्दाखेरि त्यहाँनिर लेखिएको छ लुसिफरको गिराउ लुसिफर गिर्दाखेरि चाहिँ त्यहाँदेखि संसारलाई यसरी शून्य आकार बिनाको र अन्धकार बनाएको लुसिफरको जल प्रलयको कारण यो हो त्यसले गर्दाखेरि उत्पत्ति एक अध्यायको एक पद र उत्पत्ति एक अध्यायको दुई पदको बिचमा हजार हजार वर्षको अन्तरलाई हामी देख्छौँ र यसैमा लेखिएको छ 13 अध्याय 13 पद र 14 पदमा म पढेर तपाईँहरूलाई सुनाउँछु ए चम्किलो तारा प्रभाको पुत्र त कसरी स्वर्गबाट खसिस् जाति जातिहरूलाई होच्याउने त कसरी काटिएर भुइँमा ढलिस् तैँले आफ्नो मनमा भन्ने गर्थिस् म स्वर्गमा उक्लने छु परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु र उत्तरको पल्लो छेउसम्म म सभा मण्डलको पर्वतमा विराजमान हुनेछु म बादलको उचाइभन्दा माथि उक्लिनेछु म परम परमेश्वर जत्तिकै हुनेछु भनेर अब लुसिफरले त्यस्तो गर्दाखेरि चाहिँ लुसिफर गिरेको हामी पाउँछौँ र लुसिफर गिर्दाखेरि चाहिँ लुसिफर गिरेर चाहिँ यो संसारलाई चाहिँ यस्तो अवस्थामा उत्पत्ति एक अध्यायको दुई पदमा लेखेको कुरा चाहिँ यहाँनिर पुरा भएको हामी देख्छौँ र उत्पत्ति एक अध्यायको दुई पदमा यस्तो लेखेको छ अनि पृथ्वी आकार बिनाको र शून्य थियो अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो भनेर हामीले पाउँछौँ यो अवस्थामा लुसिफरको कारण संसार पुगेको हामी देख्छौँ र हामी अर्को पालि आजलाई हामी यतिमै हामी राख्छौँ र अर्को पालि हामी यो मुनिको अब यो संसार यसरी अन्धकार भएको थियो त्यहाँदेखि उत्पत्ति एक अध्यायको तिन पददेखि उता यसलाई 6 दिन परमेश्वरले लगाएर फेरि पनि पुनर्निर्माण परमेश्वरले गर्नुभएको कुरालाई हामी अर्को पालि हेर्नेछौँ र आजलाई यतिमै राख्छौँ परमेश्वरले यस वचन पढाइमा आशिष दिएको हुन्